हामीहरूले अहिलेका लेटेस्ट मोडल अथवा पहिला पहिला मोडलहरूमा स्मार्टफोनहरूमा पैसा तिरेको एप्लिकेसनहरू पैसा तिर्ने खालको र त्यो डलरमा तिर्ने खालको एप्लिकेसनहरू चलाउँथ्यो होइन, कुनै फ्री हुन्थ्यो र कुनै पैसा तिर्ने खालको हुन्थ्यो। र पैसा तिर्ने खालको डलरमा किन्नु पर्थ्यो होइन, कुनै कुनै चाहिँ एकदम फास्ट हुन्छ, एकदम बेट हाइएस्ट ग्रोसिङ के, कुनै कुनै तिर्न पर्ने, कोही पनि डलरको भावमा तिर्न किन्न पर्ने, कुनै चाहिँ फ्रीमा पाइने, जस्तै फेसबुक भयो, जस्तै मेसेन्जर भयो होइन। कुनै कुनै चाहिँ अब गेमको तुलनामा गेम्सहरू हाइएस्ट गेमहरू के, पब्जी मात्रै होइन अरू गेम पनि, अनि एप्लिकेसन जस्तै भाइबा भिडियो, सिनेमा, ग्रान्ड मास्टर, अनि पावर डाइरेक्टर सबै किन्न पर्ने हो। यस्तो किन्न पर्ने एप्लिकेसनलाई फ्री डाउनलोडमा पाइने त छोड्दै तुलनै नगरौँ होइन। यो कुनै कुनै पैसा तिर्न पर्ने, यो बाई गर्न पर्ने होइन, यो किन्न पर्ने, यो सब्सक्रिप्सन हो कि के त्यो किन्न पर्ने, यो कुनै कुनै एडिटिङ एप्लिकेसन चलाउँदाखेरि पनि भित्र गएर त्यो वाटर मार्क हटाउनको लागि किन्नै पर्ने त्यो एप्लिकेसनहरू हुन्छ नि, त्यो कसरी फ्रीमा डाउनलोड गर्ने, कसरी पैसा तिर्न नपर्ने खालको बनाउने, कसरी बनाउने भन्ने कुरोमा आज हामी विशेष छलफल गर्नेछौँ यो भिडियोमा। र त्यो भिडियो हेर्नको लागि हामी र त्यसै गरी क्रोम ब्राउजरभित्र गएर माथिको युआरएल एड्रेस चाहिँ हामीले सर्चिङ बारमा गएर MODDROIDModerate .com हान्नु पऱ्यो। त्यो हानिसकेपछि टच गर एकचोटि ओके गर्नु चाहिँ तल छ नि, यहाँ राइट छ नि, त्यो राइट गर्नुहोस्। त्यसपछि यो पेज खोल्छ, त्यो पेजमा गएर तपाईँले के हान्नु पऱ्यो भन्दाखेरि त्यो यहाँ तपाईँले हान्नु पऱ्यो भन्दा पनि यहाँ यो डाउनलोड गरिसकेपछि बल्ल चलाउनु मिल्छ। त्यसको लागि त्यो डाउनलोडको तल बटन देख्नुभयो, त्यो डाउनलोडको यो स्विच देख्नुभयो, त्यो स्विचलाई डाउनलोड अप्सनलाई टच गरिदिनु, अनि यहाँ माथि क्रस गरिदिनु। क्रस गरिसके पछाडि डाउनलोड हुन थाल्छ, म यहाँ चुज वेयर टु डाउनलोड भने यहाँ डाउनलोड गरिदिनु। डाउनलोड गरेपछि यहाँ फाइल माइट बी हार्मफुल, फाइल एक हानिकारक हुनसक्छ भनेर भने अब डाउनलोड गर्नै पर्यो, डाउनलोड एनिवे गर्नुहोस्। यहाँ अप्सन छ टच गर्नेलाई, टच गरिसके पछाडि ओपन गर्नुहोस्। ओपन गरेपछि डु यु वान्ट टु इन्स्टल दिस एप्लिकेसन भनेको के, तिमीले यो एप्लिकेसन इन्स्टल गर्न चाहन्छौ त भनेर भने इन्स्टल गरिदिनु। इन्स्टलिङ हुँदैछ, इन्स्टल भइसकेपछि ओपन गर्नुहोस्। अब यो हामीलाई यो अगाडिको यो मर्डर डट कम काम छैन, यो एप्लिकेसन आइसक्यो, त्यसैले यसलाई ओपन गर्नुहोस्, ओपनमा टच गर्नुहोस्। यसरी ओपनमा टच गर्ने बित्तिकै नेक्स्ट गर्नुहोस्, नेक्स्ट नेक्स्ट लेट्स एक्सप्लोर भनेको। अब हामीलाई चाहिन्छ त के भन्दाखेरि यहाँ यसलाई क्रस गरेर काटेर होइन, यसलाई काट्नुहोस् यसरी। अनि हामीलाई के चाहिन्छ यहाँ डिस्कभर, हामीलाई चाहिने भनेको अहिले सिनेमास्टर यहाँ देखाइसक्यो तल, प्री प्रो अनलक्ड भने प्रोफेस प्रो अनलक भने होइन, यसलाई टच गर्नुहोस्। किनभने सिनेमास्टरलाई टच गरिसके पछाडि यहाँ एउटा एड देखाउँछ, फेरि एडी आयो, एडिएस आयो है, एडभर्टाइजमेन्ट आएछ माथि, त्यही उसमा छेउमा माथि एउटा अप्सन देखाएको छ, त्यसलाई थिच्नुहोस्। यहाँ पनि एउटा एड देखाएको छ, यहाँ थिच्नुहोस्। यो बाइपास हुन्छ, बाइपास भइसके पछाडि यहाँ डाउनलोड 94 MB भनेर लेखेको छ, ए देख्नु भएको होला नि, यहाँ डाउनलोड 94 MB भनेर लेखेको छ, त्यसलाई टच गर्नुहोस्। डाउनलोड हुन थाल्छ, त्यसपछि अलाउ गर्नुहोस्। यस्तो फेरि अलाउ गर्न दिँदैन नि फेरि सिस्टमले, मोडरेट एप्लिकेसन एल्स एक्स टु म्यानेज अल फाइल्स भनेर भनेर यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसके पछाडि फेरि ब्याक जानुहोस्,
अब यो डाउनलोड गर्नको लागि एकचोटि एड हेर्नुपर्छ है. आफ्टर वाचिङ द एड यु क्यान स्टार्ट डाउनलोडिङ भनेर भनेको छ. वाच एड टु डाउनलोड भनेको छ. एकचोटि एड गर्नु फलो. एड गरिसके पछाडि क्यान्सल गर्नु. यो डाउनलोडिङ भइसकेको छ. डाउनलोडिङ हुँदैछ. यो मत सिने मास्टर मात्रै होइन, कुनै पनि भिडियो एडिटिङ एप्लिकेसन र फोटो एडिटिङ एप्लिकेसन जस्तै अथोराइज इन्स्टलेसन भनेर मोडरेट वुड लाइक यर पर्मिसन टु इन्स्टल अननोन एप्लिक एप्स सो द्याट युआर अनएबल एबल टु इन्स्टल गेम्स अर एप एप्लिकेसन र गेम्स गर्न मिल्छ भनेर अथोराइज इन्स्टलेसन एग्रिड गरौँ सहमत छु भनेको त्यो फेरि अलाउ गर्नु पर्यो. अलाउ गरिसके पछाडि ब्याक जानुहोस्. ब्याक गइसके पछाडि यसलाई हटाइदिनुहोस्. इन्स्टल भनिसकेको छ है. पुरै डाउनलोड भइसकेपछि इन्स्टल भन्छ. इन्स्टल गर्नुहोस्. स्टेजिङ एप भन्ने है. डे वान टू एप्लिकेसन उदाहरणको लागि एकचोटि खोल्नै पर्ने हुन्छ. मैले काइन्ड मास्टर मैले टच गरेर ओपन गर्छु. ओपन गरिसके पछाडि यहाँ एप्लिकेसन खोल्दैछ. एग्री गर्छु यहाँ मैले. क्लोज. यहाँ माथि हेर्न सक्नुहुन्छ प्रिमियम भनेछ. वाट नो वाटर मार्क अनलिमिटेड प्रिमियम एसेस भनेर. यो वाट नो वाटर मार्क भनेको प्रिमियम अनलक भइसकेको छ भनेर भन्न खोजेको है. काइन्ड मास्टर प्रिमियम भनेको प्रिमियम अनलक भइसकेको छ. नो वाटर मार्क वाटर मार्क भइसकेको भनेको प्रिमियम अनलक छैन भनेको. प्रिमियम लक छ भनेको यो वाटर मार्क छ भनेको. वाटर मार्क हटाउनको लागि क्र्याक कि त क्र्याक गर्नु पऱ्यो कि त किन्नु पऱ्यो कि त प्रिमियम ह्याक भएको डाउनलोड गर्नु पऱ्यो. अनलिमिटेड प्रिमियम एसेस भने है यो भनेको अब युज गर्नु मिल्छ. अब वाटर मार्क छैन भनेर भनेको. त्यसपछि यसलाई मलाई क्लोज गरेँ. न्यू प्रोजेक्टमा गएर हेर्न सक्नुहुन्छ. क्रिएट अलाउ. यो गरिसके पछाडि मैले एउटा यसो गर्छु. त्यसपछि यहाँ कतै वाटर मार्क देख्नुभयो? वाटर मार्क मैले पनि देखाएको छैन. अलि नदेख्नु भएन होला. वाटर मार्क छैन. छैन नभएपछि यो ह्याक भर्छन् अथवा क्र्याक भर्छन् अथवा यो प्रिमियम अनलक भर्छन् भनेर थाहा पाउनको लागि मैले यो तपाईँलाई देखाउन खोजेको हो. खास गरी भन्ने भने यसको यहाँ एसेट सम्पत्ति छ. एसेस्ट छ. एसेस्टभित्र गएर हेर्ने हो भने सबै किन्न मिल्छ. सबै यो किन्न मिल्छ. सबै यो है सबै किन्न मिल्छ. यो त्यसो भएको कारणले यसरी हो डाउनलोड गरेर चलाउने यस्तो हुन्छ यस्तो खालको हो भनेर देखाउनु खोजेँ मैले. खास गरी भन्यो भने उदाहरणको लागि एकचोटि खोल्नै पर्ने हुन्छ. मैले काइन्ड मास्टर मैले टच गरेर ओपन गर्छु. ओपन गरिसके पछाडि यहाँ एप्लिकेसन खोल्दैछ. एग्री गर्छु यहाँ मैले. क्लोज. यहाँ माथि हेर्न सक्नुहुन्छ प्रिमियम भनेछ. वाट नो वाटर मार्क अनलिमिटेड प्रिमियम एसेस भनेर. यो वाट नो वाटर मार्क भनेको प्रिमियम अनलक भइसकेको छ भनेर भन्न खोजेको है.
काइन मास्टर प्रिमियम भनेको प्रिमियम अनलक भइसकेको छ, नो वाटरमार्क वाटरमार्क भइसकेको भनेको प्रिमियम अनलक छैन भनेको, प्रिमियम लक छ भनेको भनेको यो वाटरमार्क छ भनेको। वाटरमार्क हटाउनको लागि क्र्याक कि त क्र्याक गर्नु पऱ्यो कि त किन्नु पऱ्यो कि त प्रिमियम ह्याक भएको डाउनलोड गर्नु पऱ्यो। अनलिमिटेड प्रिमियम एसेस्ट भने है यो भनेको अब युज गर्नु मिल्छ, अब वाटरमार्क छैन भनेको। त्यसपछि मलाई क्लोज गरेँ, न्यू प्रोजेक्टमा गएर हेर्नु सक्नुहुन्छ। क्रिएट अलाउ यो गरिसके पछाडि मैले एउटा यसो गर्छु। त्यसपछि यहाँ कतै वाटरमार्क देख्नुभयो? वाटरमार्क मैले पनि देखाएको छैन, अलि नदेख्नु भएन होला। वाटरमार्क छैन, छैन नभएपछि यो ह्याक भर्जन अथवा क्र्याक भर्जन अथवा यो प्रिमियम अनलक भर्जन भनेर थाहा पाउनको लागि मैले यो तपाईँलाई देखाउन खोजेको हो खास गरी भन्ने भने। यसको यहाँ एसेट सम्पत्ति छ, एसेस्ट छ, एसेस्टभित्र गएर हेर्ने हो भने सबै किन्न मिल्छ, सबै यो किन्न मिल्छ, सबै यो है सबै किन्न मिल्छ यो। त्यसो भएको कारणले यसरी हो डाउनलोड गरेर चलाउने यस्तो हुन्छ, यस्तो खालको हो भनेर देखाउनु खोजेँ मैले खास गरी भन्यो भने। Modroot.com मात्रै होइन, अरू पनि यस्ता साइटहरू हुन्छन्, यस्ता एप्लिकेसन हुन्छन् जुन कि पैसा नतिरिकन फ्री डाउनलोड पनि चलाउन सकिन्छ। मलाई यो Modroot.com अलिक राम्रो लागेर, अलिक बेस्ट लागेर मैले यो Modroot.com-बाटै एप्लिकेसनहरू सबै निकाल्ने, गेम्सहरू क्र्याक सबै ह्याक भएको होइन, प्रिमियम अनलक भएको सबै निकाल्छु यसै गरी नै।